हेलो एभ्रिवान, नमस्ते सबैलाई। वेलकम टु आवर ट्युटर राजन सरको युट्युब च्यानलमा। इट्स यो ट्युटर राजन सर। आज चाहिँ क्लास 12 फिजिक्सको झटपट झकास रिभिजन सिरिजको यहाँनिर नुमेरिकल सिरिजबाट वेव्स इन पाइप्स एन्ड स्ट्रिङको सेकेन्ड पार्ट लिएर आएको छु। वेव्स इन पाइप्स एन्ड स्ट्रिङको नुमेरिकलको सेकेन्ड पार्ट ओल्ड गोल्डबाट हामीले सोल्भ गऱ्यो। हिजो फर्मुला डिस्कसन प्लस 8वटा नुमेरिकल्सहरू क्वेसन्सहरूको हिन्ट्स प्लस सोल्युसन हेऱ्यौँ। आज प्लस रिमेनिङ 8वटा डिफ्रेन्ट टाइपका क्वेसन्सहरू छन्, त्यसको हिन्ट्स र सोल्युसन आज हेर्छौँ है त। फर्मुला डिस्कसन अगाडि नै योभन्दा पहिलो भिडियोमा भइसकेको छ, पार्ट 1मा हेर्नु होला। र आज चाहिँ सिधै हामी प्रब्लममा डाइभ गर्छौँ, ठिक छ। क्वेसन नम्बर 8 सम्म हामीले गरिसकेका थियौँ र यो जुन ओल्ड इज गोल्ड छ, ओल्ड इज गोल्ड फिजिक्सको लागि जुन छ फुल पिडिएफ चाहिँ तपाईँको ड्राइभको लिङ्क, पिडिएफ लिङ्क डिस्क्रिप्सनमा तल राखिदिएको छु, त्यहाँबाट लिन सक्नुहुन्छ। रिड मोर पब्लिकेसनको बुकबाट ओल्ड इज गोल्डबाट मैले क्वेसन लिइरहेको छु। सो क्वेसन नम्बर 9 छ हाम्रो यहाँ। कति सालको भने 2068 ए भनेर छ। मैले एसएलसी दिएको इयर हो यो। सो यसमा क्वेसन पढौँ है त। So a piano string 1.5 meter long is made of steel of density 7800 kg per meter cube and Young's modulus is this much भनेको छ है त। अर्थात् पियानो स्ट्रिङको लेन्थ दिएको छ, लेन्थ L इज इक्वल टु 1.5 मिटर भनेर दिएको छ। त्यसपछि डेन्सिटी दिएको छ 7800 kg पर मिटर क्युब। अनि त्यसपछि योङ्स मोडुलसको भ्यालु दिएको छ यहाँनिर 2 × 10⁻11 न्युटन पर मिटर स्क्वायर। प्रेसरको युनिट जति नै हुन्छ यसको युनिट पनि। इट इज मेन्टेन एट अ टेन्सन विच प्रड्युस्ड एन इलास्टिक स्ट्रेन। सो टेन्सन, यति टेन्सन त्यसमा लगाइएको छ जसले चाहिँ स्ट्रेन, इलास्टिक स्ट्रेन मतलब चेन्ज इन लेन्थ पर युनिट लेन्थ डेल्टा यल बाई यल कति गर्यो भने यसले 1% भन्दैछ। 1% अर्थात् 1/100 यतिको चेन्ज गरिरहेछ यसले। क्यालकुलेट द फ्रिक्वेन्सी अफ ट्रान्सभर्स भाइब्रेसन। ट्रान्सभर्स भाइब्रेसनको फ्रिक्वेन्सी निकाल्नुहोस्। ट्रान्सभर्स भाइब्रेसन अफ द स्ट्रिङ वेन इट्स भाइब्रेटिङ इन द सेकेन्ड मोड अफ भाइब्रेसन। सेकेन्ड मोड अफ भाइब्रेसनमा भाइब्रेट भइरहेछ भने त्यसको फ्रिक्वेन्सी पत्ता लगाउने, ठिक छ। सो यहाँनिर फ्रिक्वेन्सी अफ सेकेन्ड मोड अफ भाइब्रेसन भनेको F2 इज इक्वल टु वाट भनेर सोधेको छ। सो वेन इट इज भाइब्रेटिङ इन सेकेन्ड मोड अफ भाइब्रेसन भनेर सोधिरहेको छ। ओके, सो ट्रान्सभर्स वेभ जुन छ स्ट्रिङमा फर्म हुने त्यसको हाम्रो फ्रिक्वेन्सी निकाल्ने, एन्थ फ्रिक्वेन्सी निकाल्ने। हाम्रो फन्डामेन्टल मोडको चाहिँ के थियो भने वी हेभ फन्डामेन्टल मोडको लागि फर्मुला के थियो 1/2L अन्डर रुट टेन्सन बाई मास पर युनिट लेन्थ, यो फर्मुला थियो हैन। अब यहाँ मास पर युनिट लेन्थको फर्ममा हामीले युज गर्न पाउँदैनौँ किनकि यहाँ डेन्सिटी दिइरहेको छ, डेन्सिटीको फर्ममा युज गर्नुपर्ने हुन्छ। सो लेन्थ त दिइरहेको छ, डेन्सिटी पनि दिइरहेको छ, त डेन्सिटीको फर्ममा युज गर्नको लागि फर्मुलालाई हल्का चेन्ज गरौँ है त, हल्का चेन्ज गरौँ। र हाम्रो यसमा अगाडि बढ्नुभन्दा अगाडि स्ट्रेस बाई स्ट्रेन जुन छ योङ्स मोडुलस, यसको फर्मुला स्ट्रेस बाई स्ट्रेन जुन हुन्छ यसलाई युज गरौँ। सो स्ट्रेस भनेको फोर्स पर युनिट लेन्थ, के अरे फोर्स पर युनिट एरिया भनेर आउँछ। सो वायरमा लाग्ने जुन टेन्साइल स्ट्रेन छ मतलब वायरमा लाग्ने फोर्स भनेको टेन्सन फोर्स हो। सो स्ट्रेस इज इक्वल टु यो योङ्स मोडुलस इन्टु स्ट्रेन हुन्छ। स्ट्रेसको ठाउँमा टेन्सन पर युनिट एरिया भनेर लेख्न सक्छौँ, जसको भ्यालु आउँछ योङ्स मोडुलस इन्टु स्ट्रेन भनेर, ठिक छ। यति फर्मुलेसन यहाँ बनाएर राख्थ्यौँ र यसमा केही चेन्ज गरौँ। यसमा केही चेन्ज गर्दाखेरि 1/2L, यहाँ टेन्सनको भ्यालु पनि थाहा छैन, मास पर युनिट लेन्थ पनि थाहा छैन, लेन्थ चाहिँ थाहा छ। सो टेन्सनलाई टेन्सनकै फर्ममा राखौँ, मास पर युनिट लेन्थलाई M/L भनेर लेखौँ। L माथि जान्छ, यो हुन्छ 1/2L। फर्मुला डेरिभेसन हामीले अघि पनि हेरेको, टेन्सन इन्टु लेन्थ बाई मास, मास आउँछ। सो मास भनेको फेरि के को फर्ममा लेखौँ, भोल्युम इन्टु डेन्सिटी, भोल्युम इन्टु डेन्सिटीको फर्ममा। अनि 1/2L अन्डर रुट टेन्सन इन्टु लेन्थ जुन छ यहाँनिर T इन्टु L बाई भोल्युमलाई हामीले एरिया इन्टु लेन्थको फर्ममा लेख्न सक्छौँ। एरिया इन्टु लेन्थ
क्रस सेक्सनल एरिया इन्टु लेन्थ इन्टु डेन्सिटी लेन्थ क्यान्सल भयो हाम्रो फर्मुला बन्यो 1/2L अन्डर रुट टेन्सन बाई एरिया इन्टु डेन्सिटी। हेर अब यसबाट हामीलाई चाहिएको भ्यालुहरू थाहा छ कि छैन र यल को भ्यालु थाहा छ लेन्थ अफ स्ट्रिङको भ्यालु थाहा छ डेन्सिटी थाहा छ र टेन्सन बाई एरियाको भ्यालु पनि थाहा छ कति त टेन्सन बाई एरियाको ठाउँमा योङ्स मोडुलस इन्टु स्ट्रेन टेन्सन बाई एरियाको ठाउँमा हामी के लेख्छौँ योङ्स मोडुलस इन्टु स्ट्रेन भनेर लेख्छौँ। सो यो चाहिँ जुन छ हाम्रो यो जुन फर्मुला बनायो यो फन्डामेन्टल मोडको लागि हो F1 को लागि सेकेन्ड मोडको लागि डिफ्रेन्ट हुन्छ फर्मुला। सो F1 निकाल्यो भने F2 निकाल्ने भनेको त 2F1 यसको एन्सर भन्दा डबल हुन्छ अथवा हरेक ठाउँमा यहाँनिर 2 यहाँ 2 यो 1 को ठाउँमा 2 2 2 राख्दै भने फर्मुला बनिहाल्छ। सो भ्यालु पुटिङ गरौँ F1 इज इक्वल टु हाम्रो फर्मुला बन्यो 1/2L डाइरेक्ट निकाल्नु छ भने माथिपट्टि 2 राख्दै जानु F2 यहाँनिर 2 यहाँ पनि 2 यहाँ पनि 2 यहाँ पनि 2 राख्दै जानु अनि 2/2L गर्दा 2 त काटिहाल्छ हैन। सो टेन्सन बाई एरियाको ठाउँमा भ्यालु पुट गर योङ्स मोडुलस इन्टु स्ट्रेन डिभाइड बाई डेन्सिटी। त योङ्स मोडुलस हाम्रो दिएकै छ कति दिएको छ 2 × 10⁻11 अनि इन्टु स्ट्रेन भनेको 1/100 त 1/100 यहाँ पुट गर डेन्सिटी कति दिएको छ 7800 क्याल्कुलेट गरौँ है त एन्सर कति आउँदो रहेछ। फर्स्ट मोड यसको भन्दा डबल फ्रिक्वेन्सी आउनु पर्यो। सो 1/2L 2L गर्दाखेरि यहाँनिर 2 × 1.5 गर्दा 3 हुन्छ अन्डर रुट ब्र्याकेटभित्र राख्छु योङ्स मोडुलसलाई 2 × 10⁻11 इन्टु 1/100 भनेको छ 1/100 भने 0.01 हो त्यसपछि डिभाइड बाई डेन्सिटी कति छ 7800 को डेन्सिटीले डिभाइड गरिदिउँ ब्र्याकेट क्लोज गरिदिउँ र यो हाम्रो आयो कति त भने फ्रिक्वेन्सी यहाँनिर क्याल्कुलेसन मिस्टेक भयो जस्तो छ एकचोटि फेरि है त 1/3 अनि इन्टु रुटभित्र ब्र्याकेट दिएर योङ्स मोडुलसको 2 × 10⁻11 अनि त्यसपछि इन्टु 0.01 डिभाइड बाई 7800 ब्र्याकेट क्लोज गरेपछि हाम्रो कति आउँछ भने 168.79 हर्ट्ज आउँछ। यो चाहिँ F1 को भ्यालु भयो देयरफोर F2 निकाल्न सक्छौँ 2F1 गरेर यसको डबल मल्टिप्लाई 2 गरिदिएपछि 337.58 भनेर आउँछ 58 हर्ट्ज फिक्स 2 मा राख्यो भने यति आउँछ हाम्रो एन्सर चेक गरौँ ओल्ड इज गोल्ड को एन्सर र यसमा एन्सर दिइरहेको छ हाम्रो क्याल्कुलेट द फ्रिक्वेन्सी अफ ट्रान्सभर्स भाइब्रेसन अफ स्ट्रिङ व्हेन इट इज भाइब्रेटिङ इन द सेकेन्ड मोड अफ भाइब्रेसन भनिरहेको छ यसमा 168.79 हर्ट्ज भनेर दियो। सो 168.79 हर्ट्ज त हाम्रो फन्डामेन्टल मोडको फ्रिक्वेन्सी हो है त। सो एन्सरमा चाहिँ हाम्रो के सोधेको छ यसमा क्याल्कुलेट द फ्रिक्वेन्सी अफ ट्रान्सभर्स भाइब्रेसन व्हेन इट इज भाइब्रेटिङ इन सेकेन्ड मोड भने त सेकेन्ड मोडमा यसमा के हुन्छ सेकेन्ड मोड भनेको फर्स्ट ओभरटोन हो फर्स्ट ओभरटोनको भ्यालु चाहिँ फन्डामेन्टल भन्दा डबल हुन्छ यही एन्सर भनेर लेखिदिएको छ एन्सर चाहिँ यो आउँछ है त। ल मुभिङ टु द नेक्स्ट क्वेसन यो फर्मुला अगाडि यता पनि युज हुन सक्छ त्यस्तो खालको एउटा अझै क्वेसन छ त्यसलाई डिस्कस गरौँ पहिला है त। 9 नम्बरको गऱ्यौँ यस्तै खालको क्वेसन देख्दैछु मैले 13 नम्बरमा चाहिँ यहाँ के छ 2061 2055 मा सोधेको क्वेसन हो। यसमा के छ लेन्थ दिइरहेको छ पियानो स्ट्रिङकै क्वेसन हो अहिले जस्तो 2 मिटर लेन्थ भनेर दिइरहेको छ डेन्सिटी दिइरहेको छ अलिक फरक 7800 को ठाउँमा 800 kg/m³ भनेर दिएको छ अनि व्हेन टेन्सन अफ स्ट्रिङ प्रोड्युस स्ट्रेन पनि दिइरहेछ 1% अहिले जस्तो सेम टु सेम स्ट्रेन दिइरहेछ द फन्डामेन्टल नोट अब्टेन फ्रम द स्ट्रिङ इन द ट्रान्सभर्स भाइब्रेसन इज यति। अब फन्डामेन्टल फ्रिक्वेन्सी F1 दिइरहेको छ कति त 170 हर्ट्ज F1 को भ्यालु दिइरहेको छ क्याल्कुलेट द योङ्स मोडुलस यहाँ चाहिँ योङ्स मोडुलस निकाल्नु छ योङ्स मोडुलस इज इक्वल टु वाट त भर्खर हामीले बनाएको फर्मुला फन्डामेन्टल मोडको लागि फर्मुला के भनेको थियो 1/2L अन्डर रुट 2L अन्डर रुट गामा बाई गामा टेन्सन बाई एरिया थियो यहाँनिर हैन। सो गामाको फर्मुला हामीले
यो अनुसार राखेको थियो गामा इज इक्वल टु टेन्सन स्ट्रेस बाई स्ट्रेन. सो स्ट्रेस बाई स्ट्रेन भने टेन्सन बाई एरिया इन्टु स्ट्रेन, या गामा इन्टु स्ट्रेन, गामा इन्टु स्ट्रेन भर्खर बनाएको फर्मुला डिभाइड बाई डेन्सिटी. यही फर्मुला थियो, योभन्दा भर्खर अगाडि हामीले डेराइभ गरेको फर्मुला. र यसमा F1 को भ्यालु थाहा छ, यल पनि थाहा छ, डेन्सिटी पनि थाहा छ, स्ट्रेन पनि थाहा छ. डाइरेक्ट फर्मुला युज गर्ने होइन, अहिलेकै तरिकाले डेराइभ गर्ने, डेराइभ गरेर अनि यो प्लेस गर्ने भ्यालुहरू है. र यहाँबाट कसको भ्यालु निकाल्नु छ? यङ्स मोडुलस. ठिक छ, ओके, गुड. यस्तै खालको फर्मुला थियो, त्यही भएर यो सुरुमै भनिदिएँ मैले. अब 9 नम्बरको भयो, 13 को भयो, 16 नम्बरसम्म थियो, मतलब 8 वटा क्वेसनमा 2टा गऱ्यो. अब तेस्रो नम्बरको क्वेसन, यसमा चाहिँ के छ? अ युनिफर्म ट्युब. तेस्रो नम्बर क्वेसन चाहिँ 2066 सालको क्वेसन हो. सो यसमा भन्दैछ अ युनिफर्म ट्युब छ जसको 60 सेन्टिमिटर लङ stands vertically with its lower end dipping into water when the length above the water is 14.8 centimeter and again when it is 48 centimeter the tube resounds to a vibrating tuning fork of frequency this much भनेछ. अर्थात् यसरी वाटर छ हैन, ट्युब चाहिँ 60 सेन्टिमिटर लामो ट्युब छ, त्यसलाई पानीमा डुबाइएको छ, यसरी डुबाइएको छ पानीभित्र. पहिलो केसमा डुबाउने तरिका अलि फरक छ, सेकेन्ड केसमा डुबाउने तरिका अलिकति फरक छ. पहिलो केसमा L1 इज इक्वल टु डुबाउँदाखेरि कति आछ भने 14.8 सेन्टिमिटर छ, मिटरमा लगायो भने 0.148 मिटर आउँछ. दोस्रो केसमा यो पानीभन्दा बाहिरको पार्ट चाहिँ यति थियो, दोस्रो केसमा पानीभन्दा बाहिर रहेको पार्ट कति छ भने 48 सेन्टिमिटर भन्दैछ, 0.48 मिटर. तर ट्युबको टोटल लेन्थ भनेको यो पुरा लेन्थ यल इज इक्वल टु चाहिँ 60 सेन्टिमिटर अथवा 0.6 मिटर भनेर दिएको छ. सो यतिको लेन्थमा राख्दाखेरि ट्युनिङ फर्कमा रेजोनेन्स भयो, एउटा साउन्ड आयो, रेजोनेन्ट साउन्ड आयो, अनि त्यसपछि फेरि त्यस्तै खालको साउन्ड यो लेन्थमा नि आयो. त यहाँनिर लेन्थ चेन्ज गरियो, ट्युबको लेन्थ चेन्ज गरियो भनेपछि रेजोनेन्स ट्युबको जस्तो काम गरेर यसले रेजोनेन्स ट्युबको जस्तो काम गरिरहेको छ है त. यो दुईटा L1 र L2 रेजोनेन्स ट्युबको न्युमेरिकल पनि हामीले गरेको थियौँ अघिल्लो भिडियोमा. त्यसो भए अनि द ट्युब रिसाउन्ड्स टु भाइब्रेटिङ फर्क अफ फ्रिक्वेन्सी 512 हर्ज. ट्युनिङ फर्कको फ्रिक्वेन्सी दिइरहेको छ, फन्डामेन्टल मोड लिन्छ यसलाई, 512 हर्ज भनेर दिइरहेको छ हैन. सो यसबाट हामीले के निकाल्न सक्छौँ त? यसबाट हामीले भेलोसिटी फाइन्ड आउट गर्न सक्छौँ. भेलोसिटी वेभलेन्थ इज इक्वल टु कति हुन्छ त? 2 टाइम्स L2 माइनस L1. यो फर्मुला हामीले पढेको छौँ. यसलाई हामीले फर्स्ट मोड, यसलाई सेकेन्ड मोड भनेर एज्युम गरेर अनि रेजोनेन्स ट्युबको फर्मुला हालेर हामीले निकाल्न सक्छौँ. इन्ड करेक्सनको पनि युज गर्नुपर्ने हुन्छ र यसको डेरिभेसन पार्ट 1 मा हामीले देखेकै छौँ. सो यो वेभलेन्थको फर्मुला भयो. अनि V इज इक्वल टु F इन्टु लेम्डा हालेर 512 इन्टु 2 इन्टु L2 माइनस L1. त L2 कति छ? 0.48 माइनस L1 भनेको 0.148. यो गरेर हामीले भेलोसिटी निकाल्न सक्छौँ. त भेलोसिटी कति आउँछ? 512 इन्टु 2 गर्दाखेरि 1024 हुन्छ इन्टु 0.48 माइनस 0.148. यो आयो 339.97 हर्ज. सरी हर्ज र मिटर पर सेकेन्ड. 340 लिन पनि सक्छौँ. 97 छ भने एप्रोक्सिमेट 340 पनि लिन सक्छौँ. भेलोसिटी अफ साउन्ड वेभ निकाल्यौँ, फ्रिक्वेन्सी लेम्डा वेभलेन्थ पनि निकाल्न सक्छौँ यहाँबाट भ्यालु पुट गरेर. अब यहाँनिर सोधेको के छ भने वेभलेन्थ निकाल्न, भेलोसिटी निकाल्न सोधेको होइन. फाइन्ड द लोएस्ट फ्रिक्वेन्सी टु विच द ट्युब विल रिसाउन्ड वेन इट इज ओपन एट द बोथ इन्ड भनेको छ. अर्थात् ट्युनिङ फर्कलाई यसरी भाइब्रेट गराएर यहाँनिर ट्युबको उयो अगाडि राख्दाखेरि यो रिसाउन्ड गर्छ, यसको नेचुरल फ्रिक्वेन्सीसँग म्याच हुन्छ. त्यो लोएस्ट फ्रिक्वेन्सी कति हुन्छ त? यो ट्युबलाई बाहिर निकाल्यो, अब पानीभन्दा बाहिर निकाल्दाखेरि ओपन अर्गेन पाइपको काम गर्यो. ओपन अर्गेन पाइपमा माथितिर पनि इन्ड करेक्सन, तलतिर पनि इन्ड करेक्सन हुन्छ हैन. सो फाइन्ड द लोएस्ट फ्रिक्वेन्सी. लोएस्ट फ्रिक्वेन्सी भनेको जहिले पनि फन्डामेन्टल मोडमा हुन्छ. हामीले बेसिक कन्सेप्ट डिस्कस गर्दाखेरि पढेकै हो. फन्डामेन्टल मोडमा लोएस्ट फ्रिक्वेन्सी हुन्छ र ओपन अर्गेन पाइपमा एन्टिनोड यहाँनिर भन्यो, यो इन्ड करेक्सनलाई लिएर यहाँनिर बन्छ, यता एउटा एन्टिनोड बन्छ र
र बिचमा यहाँनिर नोड हुन्छ। सो एन्टी नोड टु एन्टी नोडको डिस्टेन्स कति भयो हाम्रो λ/2। λ/2 को जुन लेन्थ छ यो भनेको लेन्थ अफ ट्युब प्लस दुईटा इन्ड करेक्सन जोडिन्छ 2c हुन्छ। सो λ/2 इज इक्वल टु l प्लस 2c हुन्छ है त। सो फर ओपन अर्गेन पाइप, ओपन ओपी भनेर लेखेको छु, अर्गेन पाइपको लागि हाम्रो के छ बोथ इन्ड ओपन भएकोले लोएस्ट फ्रिक्वेन्सीको लागि फर लोएस्ट फ्रिक्वेन्सी वी टेक इन कन्सिडरेसन द फन्डामेन्टल मोड भनेर ल्याङ्ग्वेज लेख्दियौ। त्यसपछि लेख्छौँ हामीले यसमा l प्लस 2c इज इक्वल टु λ/2 भनेर लेख्छौँ। अब यो लेम्डा भनेको लोएस्ट हो, यसलाई लेम्डा नट भनेर एकछिनको लागि डिनोट गरिदिउँ, अथवा λ1 लेखिदिँदाखेरि पनि भयो ओपन अर्गेन पाइपको लागि, योभन्दा फरक हुन्छ है त। यो वेभलेन्थ चाहिँ लङ्गेस्ट हुनु पर्यो सो द्याट फ्रिक्वेन्सी के होस् मिनिमम होस्। सो λ1 इज इक्वल टु 2l प्लस 4c भनेर यहाँनिर आउँछ। l को भ्यालु थाहा छ, लेन्थ अफ ट्युब कति दिएको थियो 60 सेन्टिमिटर अर्थात् 0.6 मिटर, त्यो यहाँ पुट गर। इन्ड करेक्सन त इन्ड करेक्सन निकाल्नु पर्यो, इन्ड करेक्सन यहाँनिर दिएको छैन, त इन्ड करेक्सन निकाल्ने फर्मुला हामीले यो माथिको यो L2 र L1 यता सुरुमा दिएको कन्डिसनबाट इन्ड करेक्सन c को भ्यालु निकाल्न सक्छौँ। L2 माइनस 3L1 डिभाइडेड बाई 2 यो गरेर फर्मुला चाहिँ हाम्रो निकाल्न सक्छौँ यसबाट। सो इन्ड करेक्सन निकालौँ 0.48 माइनस 3 इन्टु 0.148 अनि डिभाइड बाई 2 गर्दाखेरि इन्ड करेक्सन आउँछ हाम्रो 0.018 मिटर, मिटरमा यति आयो। सो इन्ड करेक्सन र 2l को भ्यालु राख्दाखेरि 2l गर्दाखेरि 1.2 मिटर प्लस 4 इन्टु c गर्यो, इन्टु 4 गर्दाखेरि 0.072 प्लस 1.2 गऱ्यो भने वेभलेन्थ आउँछ हाम्रो 0.0864 मिटर, यति वेभलेन्थ आयो, लङ्गेस्ट वेभलेन्थ। अब यसबाट हामीले सर्टेस्ट फ्रिक्वेन्सी निकाल्नु छ भने फेरि त्यही फर्मुला v इज इक्वल टु लङ्गेस्ट वेभलेन्थ लेम्डा नट इन्टु सर्टेस्ट फ्रिक्वेन्सी f नट। यसलाई हामीले यहाँनिर नटै भनेर लेख्थ्यो, यो 1 लेखेको छ, 1 लेख्यो भने यहाँनिर f1 λ1 लेख्दा नि हुन्छ, त्यसरी लेख्दा नि हुन्छ, डिनोट जे गरे नि हुन्छ, आफ्नो एउटा मेथड हो। सो यो चाहिँ के बुझ्यो भने यो लङ्गेस्ट, यो 1 भनेको लङ्गेस्ट हो, λ1 भनेको, अनि फ्रिक्वेन्सी f1 भनेको सर्टेस्ट फ्रिक्वेन्सी हो। यो लङ्गेस्ट भएपछि यो सर्टेस्ट हुने भयो किनकि यहाँ भेलोसिटी कन्स्ट्यान्ट छ, भेलोसिटीको भ्यालु हामीले यही लिन्छौँ र यसबाट हामीले निकाल्न सक्छौँ 340 एप्रोक्सिमेट लिएर अनि डिभाइड बाई 0.0864 ले गर्दाखेरि हाम्रो फ्रिक्वेन्सी आउँछ कति आउँछ त मिनिमम फ्रिक्वेन्सी भनेको थियो हैन। सो यहाँनिर अलि डिफरेन्ट आइरहेको छ, v इज इक्वल टु लेम्डा इन्टु f भनेर है त। एकछिन करेक्सन गरौँ, यहाँनिर चेक गरौँ, फ्रिक्वेन्सी इन्टु यति गर्दाखेरि यो ठिक छ, यहाँनिर केही चेन्जेसहरू गर्नुपर्ने छ कि 2 लेन्थ गर्यो 1.2 आयो, यहाँ एडिसनमा मिस्टेक भएको छ, 1.2 इन्टु 0.072 गर्दाखेरि इन्टु गरिरहेको छु मैले, प्लस गर्नुपर्ने ठाउँमा प्लस 0.072, त्यही भएर मिस्टेक भएर छ, 1.272 मिटर चाहिँ आउँदो रहेछ है त लङ्गेस्ट वेभलेन्थ। अब त्यो राखेर यसलाई डिभाइड गर्ने हो भने 340 डिभाइड बाई सिफ्ट एन्सर गर्ने हो भने हाम्रो सर्टेस्ट फ्रिक्वेन्सी जुन छ f1 को भ्यालु कति आउँछ 267.3 हर्ज एप्रोक्सिमेट यति आउँछ है त। ल सो झटपट झक्कास रिभिजनको हाम्रो नेक्स्ट क्वेसन पनि गर्यो, यसमा 267 हर्ज भनेर दिइरहेको छ। सो यही लिएर गरौँ, पोइन्ट पछि यताउता आउन सक्छ है त। हामीले यहाँनिर कसरी भ्यालु लिइरहेको छ त्यसमा डिपेन्ड, एक्ज्याक्ट यही भ्यालु लिएर गर क्यालकुलेट गर्दा जति आउँछ त्यही हुन्छ। मैले चाहिँ यसमा राउन्डिङ अफ गरेर 340 लिएको थिएँ, 339.9 लाई। ओके, सो इन्ड करेक्सन निकाल्नु पर्ने थियो हैन, ओपन अर्गन पाइप प्लस रेजोनेन्स ट्युब वाला कन्सेप्ट सबै मिक्स मार्क्स थियो यसमा। ओके, अब नेक्स्ट क्वेसन 11 नम्बरको हेरौँ है त। 11 नम्बरको के क्वेसन भन्दैछ, क्वेसन नम्बर 11 कहिलेको हो भने 2060 इयर्सको हो। सो यसमा के दिइरहेछ, एउटा स्टिल वायर अफ लेन्थ
40 सेन्टिमिटर दिइरहेको छ एन्ड ट्युब अफ डायमिटर एन्ड द डायमिटर मतलब स्टिल वायरकै डायमिटर 0.25 मिलिमिटर दिइरहेको छ ठिक छ भाइब्रेट्स इन युनिसन विथ अ ट्युब ओपन एट द बोथ इन्ड्स मतलब ओपन अर्गेन पाइपसँग युनिसनमा भाइब्रेट गर्नु मतलब सेम फ्रिक्वेन्सीमा भाइब्रेट गरिरहेछ जसको इफेक्टिभ लेन्थ भनेको एक्चुअल लेन्थ कति छ इफेक्टिभ लेन्थ भनेको बुझ्नु पर्यो त्यसमा इन्ड करेक्सनको कुराहरू आउँदैन इन्ड करेक्सन सब जोडिरहेको छ त्यसमा 60 सेन्टिमिटर भनेर दिइरहेछ वेन इट्स साउन्डिङ इट्स फन्डामेन्टल नोट्स दुईटै फन्डामेन्टल नोट्समा साउन्ड गरिरहेछ भाइब्रेट भइरहेछ त्यो बेलामा दुईटैको फ्रिक्वेन्सी बराबर भयो एयरको टेम्परेचर 27 डिग्री सेल्सियस दिइरहेछ त्यो कन्डिसनमा जुन बेलामा त्यो भाइब्रेट भइरहेको छ सो फाइन्ड द टेन्सन इन द वायरमा भएको टेन्सन निकाल्नुहोस् यदि 0 डिग्री सेल्सियसमा साउन्डको भेलोसिटी 332 मिटर पर सेकेन्ड छ र डेन्सिटी अफ स्टिल चाहिँ 7800 केजी पर मिटर क्युब दिइरहेको छ सो गिभन इन्फर्मेसनमा यहाँनिर के दियो भने लेन्थ अफ वायर फर वायरको लागि के दियो लेन्थ L1 भनेर लेखिए यसलाई लेन्थ अफ वायरलाई 40 सेन्टिमिटर अर्थात् 0.4 मिटर त्यसपछि डायमिटर यसको मात्रै देखा डी मात्र लेखी 0.25 मिलिमिटर अर्थात् 0.25 इन्टु 10⁻³ मिटर हुन्छ 1000 ले डिभाइड गर्दाखेरि साइन्टिफिक नोटेसनमा त्यसरी लेखिदिएँ मैले त्यसपछि फर ओपन अर्गेन पाइप ओओपी भनेर सर्टकट लेखेँ ओपन अर्गेन पाइपको लागि लेन्थ दिएको छ तिम्रो 60 सेन्टिमिटर जुन आउँछ 0.6 मिटर भनेर अनि त्यसपछि वायरको लागि अर्को इन्फर्मेसन यहाँनिर छुट्यो डेन्सिटी दिइरहेको थियो डेन्सिटी अफ वायर कति दिइरहेको छ भने 7800 केजी पर मिटर क्युब भनेर दिइरहेको छ अब यहाँनिर ओपन अर्गेन पाइपको लागि अरू कुनै इन्फर्मेसन दिएन र जुन साउन्डको भेलोसिटी दिएको छ 0 डिग्री सेल्सियस साउन्डको भेलोसिटी V1 इज इक्वल टु 332 मिटर पर सेकेन्ड दिइरहेछ टेम्परेचर कति भयो त 0 डिग्री सेल्सियस भनेको 273 केल्भिनमा लेख्ने र 27 डिग्री सेल्सियस V2 इज इक्वल टु वाट यो निकाल्नु पर्यो किनकि एक्सपेरिमेन्ट चाहिँ कुन कन्डिसनमा गरेको छ 27 डिग्री सेल्सियसमा टेम्परेचर दिइरहेको छ भने 300 केल्भिन हुन्छ 27 डिग्री सेल्सियस भनेको 273 मा जोड्ने हो निस्किहाल्छ सो यो जुन साउन्डको भेलोसिटी भनेको ओपन अर्गेन पाइपमा हुने हो र यो वायरमा चाहिँ भाइब्रेसन ट्रान्सफर्स वेभको फर्मेसन हुन्छ यहाँनिर जुन हामीले जुन क्याल्कुलेसनहरू गर्छौँ यो ट्रान्सफर्स वेभलाई रिलेट गरेर गर्छौँ यहाँनिर लङ्गिट्युडनल वेभ अर्थात् साउन्ड वेभको कुरा हुन्छ सो यो साउन्डको भेलोसिटी निकाल्नु मतलब ओपन अर्गेन पाइपमा भएको साउन्डको भेलोसिटी र साउन्डको फ्रिक्वेन्सी हामीले यसकै हेल्पले क्याल्कुलेट गर्न सक्छौँ फाइन्ड द भेलोसिटी अफ साउन्ड यो भनिरहेछ के पत्ता लगाउँछ भने फाइन्ड द टेन्सन इन द वायरमा भएको टेन्सन पत्ता लगाउँछ त वायरमा भएको टेन्सन फन्डामेन्टल मोडको फर्मुला हो F1 इज इक्वल टु 1/2L यो एउटा जेनरल फर्मुला 1/2L टेन्सन बाई मास पर युनिट लेन्थ र यसबाट हामीले धेरैचोटि डेराइभ गरिसकेका छौँ 1/LD लेन्थ इन्टु डायमिटर अन्डर रुट यहाँनिर हामीले के लेख्थ्यौँ भने टेन्सन बाई पाई डेन्सिटी यो हाम्रो फर्मुला हो फन्डामेन्टल मोडको फ्रिक्वेन्सी निकाल्ने वायरमा हामीले धेरैचोटि युज गरिसकेको छौँ यसबाट यो कसरी डेराइभ गर्ने पनि हेरिसकेका छौँ सो यसमा दिएको कुराहरू के छ लेन्थ दिएको छ डायमिटर दिएको छ यो यल भनेको यो लेन्थ अफ वायर भयो पाई त हामीलाई थाहा छ त्यहाँ डेन्सिटी थाहा छ त्यहाँ टेन्सन निकाल्नु पर्यो मात्र के एउटा थाहा हुनु पर्यो फ्रिक्वेन्सी त यसको फ्रिक्वेन्सी वायरको जुन ट्रान्सफर्स वेभको भाइब्रेसनको फ्रिक्वेन्सी र ओपन अर्गेन पाइपमा भएको जुन साउन्ड वेभको फ्रिक्वेन्सी जुन छ त्यो बराबर छ फन्डामेन्टल मोडमा त इन द फन्डामेन्टल मोड हामीलाई थाहा छ यसको जुन लेन्थ हुन्छ L2 ओपन अर्गेन पाइपको यो इफेक्टिभ लेन्थ भनेर दिएको छ अर्थात् इन्ड करेक्सनको जरुरी छैन यसमा इन्ड करेक्सन इन्क्लुड गरेको छ त यसको हाम्रो के हुन्छ यसको वेभ लेन्थलाई λ2 मान्दियौँ λ2 डिभाइड बाई 2 हुन्छ यसको लेन्थ र यहाँबाट हामीले निकाल्न सक्छौँ λ2 इज इक्वल टु 2L2 भनेर अर्थात् ओपन अर्गेन पाइपमा जुन साउन्ड वेभ प्रोड्युस भइरहेको त्यसको वेभ लेन्थ हाम्रो 2L2 हुन्छ सो यसलाई त हामीले क्याल्कुलेट गरिहाल्छौँ 0.6 राख्यो भने 1.2 मिटर भइहाल्छ वेभ लेन्थ त थाहा भयो 27 डिग्री सेल्सियसमा यो एक्सपेरिमेन्ट भइरहेको त भेलोसिटी अफ साउन्ड पनि त्यो टेम्परेचरमा थाहा भएको भए
यसमा भएको साउन्डको फ्रिक्वेन्सी पनि थाहा हुन्थ्यो र त्यो फ्रिक्वेन्सी र यो फ्रिक्वेन्सी बराबर हुन्छ किनकि युनिसनमा भाइब्रेट गरिरहेछ। त पहिला सुरु यहाँनिर V2/V1 इज इक्वल टु √T2/T1 गरेर क्यालकुलेट गरौँ। इम्प्लाइज द्याट V2 इज इक्वल टु V1 टाइम्स √T2/T1। 332 इन्टु T2 भनेको 300 डिभाइड बाई 273 क्यालकुलेट गरौँ है त। 332 इन्टु रुटभित्र 300 डिभाइड बाई 273 यो आउँछ हाम्रो 348.03 मिटर पर सेकेन्ड। यो आयो V2 को भ्यालु। सो यहाँबाट यो जुन छ हाम्रो λ2 लाई युज गरेर अर यहाँ V2 मा हामीले लेख्न सक्छौँ λ2 इन्टु F2 फ्रिक्वेन्सी 2 कसको फ्रिक्वेन्सी त साउन्ड वेभको केमा भएको त ओपन अर्गन पाइपमा 348.03 देयरफोर F2 इज इक्वल टु उतापट्टि λ2 ले डिभाइड गरिदेऊ यो एन्सरलाई डिभाइड बाई 1.2 गरिदेऊ। सो हाम्रो आउँछ 290.003 यति हर्ट्ज आउँछ है त। अब सिन्स यो वायर र यो ओपन अर्गन पाइप फन्डामेन्टल मोडमा भाइब्रेट यो फन्डामेन्टल मोडकै फ्रिक्वेन्सी हो किनकि यो वेभलेन्थ भनेको फन्डामेन्टल मोडको लिइरहेको छौँ। युनिसनमा भाइब्रेट गरिरहेछ F1 इज इक्वल टु F2 युनिसनमा भाइब्रेट गरेको भएर F1 इज इक्वल टु F2 सिन्स बोथ आर भाइब्रेटिङ इन युनिसन सो फ्रिक्वेन्सी आर सेम दुईटैको फन्डामेन्टल मोडको फ्रिक्वेन्सी के छ सेम छ। सो F1 को फर्मुला के हो 1/L इन्टु डायमिटर अंडर रूट L को ठाउँमा यो L1 लेखिदेऊ अनि त्यसपछि टेन्सन बाई पाई इन्टु डेन्सिटी इज इक्वल टु F2 भनेको 290.03 आयो। अब यसैलाई सोल्भ गर्नु छ टेन्सनको भ्यालु निकाल्नु छ है त। अब क्यालकुलेटरमा भ्यालु थिचौ निस्किहाल्छ। सो के गएर के हुन्छ त यो L1 इन्टु D गएर यतापट्टि के हुन्छ मल्टिप्लाई हुन्छ र रुट भित्र भएको पाई इन्टु डेन्सिटी पनि गएर मल्टिप्लाई हुन्छ अनि स्क्वायरिङ गरिदिनु पर्यो। स्क्वायरिङ गर्दै टेन्सनको भ्यालु निस्किन्छ। क्यालकुलेटरमा थिच्दाखेरि 290.03 इन्टु L1 भनेको तिम्रो छ 0.4 इन्टु D भनेको तिम्रो छ 0.25 इन्टु 10⁻³ क्यालकुलेट राम्ररी गर्नु अनि इन्टु रुट भित्र हाम्रो छ डेन्सिटी इन्टु पाई। सो पाईलाई 3.14 लेख्दिए सर्टकटमा अनि डेन्सिटी भनेको 7800 छ 7800 लाई रुट भित्रै राखौँ कमन रुट भित्र हाम्रो आयो कति त यहाँबाट अंडर रुट T इज इक्वल टु और अंडर रुट T इक्वल टु 4.5389 अर्थात् 4.4 आइरहेछ। स्क्वायरिङ गरौँ यसको स्क्वायरिङ गर्दाखेरि टेन्सन इज इक्वल टु हाम्रो आयो टेन्सन इज इक्वल टु 20.6 न्युटन। सो क्यालकुलेट गरेपछि त आइहाल्छ। एन्सर चेक गरौँ ओल्ड इज गोल्डमा 20.6 न्युटन एक्ज्याक्टली दिइरहेको छ। ओके झटपट झक्कास रिभिजन 11 नम्बर पनि भयो। कतिवटा क्वेसन गर्यौं 9 10 13 11 हैन चारवटा गर्यौं अझै चारवटा बाँकी छ यो पनि भइहाल्छ ल ओल्ड इज गोल्ड सखाप भइहाल्छ अझ। अब 12 नम्बरमा जाउँ। 12 नम्बरमा रेजोनेन्स वाज अब्जर्भड विथ एन एयर कोलम कुन साल त 2065 यस। So resonance was observed with an air column when its length was 16 cm. 16 cm मा resonance देखियो again when it was 50 cm. L1 L2 वाला केस हो if the frequency of tuning fork is this much calculate the velocity of sound in correction। ल यो अर्डिनरी क्वेशन हो यो गरिराख्दिन तिमीहरुले गर्न सक्छौ अगाडि गरेको क्वेशनहरुको आधारमा यो रेजोनेन्स ट्युब सँग रिलेटेड 30 नम्बर को भइसक्यो। अब 14 नम्बरमा आउँ। 14 नम्बरमा 2060 र 2053 मा सोधेको क्वेशन छ हेरौँ है त केही नयाँ छ भने गर्छौं अदरवाइज अगाडि बढ्छौं। वायर अफ डायमिटर दिइराछ वायर अफ डायमिटर 0.04 सेन्टिमिटर दिइराछ मिटरमा लग यो हुन्छ 0.04 इन्टु 10⁻² मिटर 100 ले डिवाइड गर्ने हो। मेड अफ स्टील अफ डेन्सिटी दिइराछ 8000 केजी पर मिटर क्यूब अनि त्यसपछि अन्डर अ कन्स्टेन्ट टेन्सन कति न्युटन को छ त 80 न्युटन को। व्हाट लेन्थ अफ दिस वायर शुड बी प्लक्ड
to cause it to vibrate with a frequency of 840 hertz भनेको छ. सो 840 हर्ज फ्रिक्वेन्सी यदि 840 हर्ज यसलाई फन्डामेन्टल फ्रिक्वेन्सीको रूपमै लिने, किनकि केही पनि भनेको छैन भने फन्डामेन्टल फ्रिक्वेन्सीको रूपमै लिन्छौँ. अनि कुन लेन्थ अफ वायर अर्थात् लेन्थ अफ वायर कति राख्दाखेरि फन्डामेन्टल मोडमा फ्रिक्वेन्सी यति आउँछ 840 हर्ज बराबरको टेन्सन दिइरहेको, डेन्सिटी दिइरहेको, डायमिटर दिइरहेको छ. त फर्मुला के हो? फर्मुला युज गरेर फन्डामेन्टल मोडको लागि 1/अहिले भर्खर निकालेको यल इन्टु डायमिटर, लेन्थ इन्टु डायमिटर अन्डर रुट के थियो? टेन्सन डिभाइड बाई पाई इन्टु डेन्सिटी. यही फर्मुला हो ल. यहाँबाट मजाले निस्किन्छ. के निकाल्नु छ? लेन्थको भ्यालु निकाल्नु छ. ओके, एन्सर कति आउँछ? एन्सर आउँछ यसको 0.168 मिटर लेन्थको एन्सर. ल यो पनि भइहाल्यो. झटपट झटपट झकास रिभिजन. अब 15 र 16 नम्बर हेरौँ. केही नयाँ छ कि यस्तै केही हिन्टले नै काम लाग्छ. 15 मा हल्का नयाँ छ जस्तो लाग्छ मलाई. 15 नम्बरको क्वेसन 2056 मा सोधेको. An organ pipe is tuned to a frequency of 440 Hz when the temperature is 27 degrees Celsius. 27 degrees Celsius यहाँनिर फ्रिक्वेन्सी कति दिइरहेको छ? F1 भनेर मानिदियो यसलाई 440 हर्ज. त टेम्परेचर T1 27 भनेको 300 केल्भिन हो. जोडेर देखाउने 27 + 273. अनि त्यसपछि फाइन्ड इट्स फ्रिक्वेन्सी व्हेन टेम्परेचर ड्रप्स टु 0. सो 80 डिग्री सेल्सियस फ्रिक्वेन्सी F2 इज इक्वल टु वाट? टेम्परेचर बिकम्स 273 केल्भिन. ठिक छ. एज्युम बोथ इन्ड्स अफ द पाइप ओपन. ओपन अर्गेन पाइप एजम्सन गर्नुहुन्छ. ओपन अर्गेन पाइपलाई एज्युम गर्नुहुन्छ. ओके, सो यहाँनिर हामीलाई फ्रिक्वेन्सी दिइरहेको छ T1 T2 भनेर. टेम्परेचर 1 र टेम्परेचर 2 दिइरहेको छ. टेम्परेचर चेन्ज गरिएको छ भने फ्रिक्वेन्सी पनि पक्कै पनि चेन्ज हुन्छ. टेम्परेचर चेन्ज हुँदाखेरि के चेन्ज हुने हो? भेलोसिटी चेन्ज हुने हो. सो वी हेभ के छ हामीसँग भने भेलोसिटी चेन्ज हुन्छ टेम्परेचर चेन्ज हुँदाखेरि. V1/V2 इज इक्वल टु अन्डर रुट T1/T2 हुन्छ. अब यो V1 र V2 चेन्ज त हुन्छ टेम्परेचर चेन्ज हुँदाखेरि. अब फ्रिक्वेन्सी दिइरहेको छ, वेभ लेन्थको रिलेसन निकाल्नु पऱ्यो के. ट्युबको लेन्थ त फिक्स छ, ट्युबको लेन्थलाई चेन्ज गरेको छैन. सो फ्रिक्वेन्सी भेलोसिटी चेन्ज भइरहेछ, फ्रिक्वेन्सी चेन्ज भइरहेछ, भेलोसिटी चेन्ज भइरहेछ, फ्रिक्वेन्सी चेन्ज भइरहेछ. के कारणले? ट्युबको लेन्थ त चेन्ज भइरहेको छैन नि, होइन? ट्युबको लेन्थ त चेन्ज भइरहेको छैन नि. सो लेन्थवाला केसमा यसलाई बनाएर राख्ने हो भने यसलाई लेख्न मिल्छ वेभ लेन्थ. ट्युबको लेन्थ चेन्ज भइरहेको छैन, मात्र फ्रिक्वेन्सी चेन्ज भइरहेछ र भेलोसिटी चेन्ज भइरहेछ भने वेभ लेन्थ कन्स्ट्यान्ट रहन्छ. सो वेभ लेन्थको फर्मुला हाम्रो यसमा आउँछ ओपन अर्गेन पाइपमा. यदि इन्ड करेक्सनलाई इग्नोर गर्ने हो भने यल इज इक्वल टु λ/2 अर्थात् लेम्डा इज इक्वल टु हाम्रो 2L को फर्ममा आउँछ. जुन हाम्रो भेलोसिटी निकाल्ने फर्मुला हुन्छ V इज इक्वल टु F इज इक्वल टु V/λ हुन्छ, जुन V/ यहाँनिर हामीले के राख्छौँ? 2L. सो F1 को लागि V1/2L हुन्छ र F2 को लागि के हुन्छ? V2/2L. लेन्थ त चेन्ज भएको छैन नि त, फ्रिक्वेन्सी र भेलोसिटी चेन्ज भएको अर्थात् वेभ लेन्थ चेन्ज भएको छैन. वेभ लेन्थ चेन्ज भएको छैन, भेलोसिटी र फ्रिक्वेन्सी चेन्ज भइरहेछ. त यहाँ के देख्दैछौ? velocity is proportional to frequency. Velocity is proportional to frequency. Given that wavelength is constant. Wavelength is constant. So we can write here. यो जनाउन सक्छौ साइडमा. Since the tube length is constant, tube को length constant छ, त्यसको कारणले गर्दा wavelength constant हुन्छ fundamental mode मा vibrate हुँदाखेरि. So in that case, frequency is proportional to velocity. Velocity is proportional to frequency. Given that wavelength is constant, भनेपछि यहाँनिर हामीले लेख्न सक्छौं F1/F2 is equal to under root T1/T2. त्यो explanation साइडमा लेख्दिने. अब यो फर्मुला युज गर आइहाल्छ. सिम्पल छ. भ्यालु नै पुट गर्छौ भने पनि यहाँबाट V1 is equal to F1/2L, V2 is equal to F2/2L. V1 equal to F1/2L divided by F2/2L गर्दा 12 काटिन्छ. आखिर आउने यही हो हैन, डाइरेक्ट गर्देको छ. त्यसरी भ्यालु पुटिङ गरेर गर्दाखेरि पनि हुन्छ. ओके, झटपट झकास रिभिजनको लास्ट क्वेशन फ्रम ओल्ड इज गोल्ड. लेट्स डू इट. 16 नम्बर 2052 एन्ड अफ द ओल्ड इज गोल्ड. 52 सालसम्मको मात्रै क्वेशनहरु छ. स्टिल वायर अफ 2 मिटर लङ, मास 3 ग्राम. फटाफट लेखिरहेको छु मैले.
स्टिल वायर 2 मिटर लङ, मास 3 ग्राम भनेको छ। 3 ग्राम भनेको 3 × 10⁻³ केजी। त्यसपछि अन्डर द टेन्सन अफ 500 न्युटन, 500 न्युटनको टेन्सनमा छ। टाइट डाउन एट द बोथ इन्ड्स भनेको छ, दुईटै इन्डमा त्यसलाई बाँधेर त्यतिको टेन्सन डेभलप गर्यो 500 न्युटनको। क्यालकुलेट द फ्रिक्वेन्सी एन्ड वेभलेन्थ फर द फन्डामेन्टल मोड अफ भाइब्रेसन भनेको छ। सो यसमा मास पर युनिट लेन्थ m/l गरेर निकाल। त्यसपछि फन्डामेन्टल मोडको फ्रिक्वेन्सी निकाल्नको लागि 1/2l अन्डर रुट टेन्सन बाई मास पर युनिट लेन्थ हो। वेभलेन्थ निकाल्नको लागि फर्मुला के छ हाम्रो 2l, अथवा लेन्थ इज इक्वल टु λ/2 हुन्छ स्ट्रिङमा, वेभलेन्थ इक्वल टु 2l आइहाल्छ। त लेन्थ दिइराकै छ। सो वेभलेन्थ हाम्रो सिधै आइहाल्यो 4 मिटर, 2 टु 4 मिटर, अनि यहाँनिर पनि 4 नै आउँछ 1/4, अनि अन्डर रुट टेन्सनको भ्यालु 500 डिभाइडेड बाई मास पर युनिट लेन्थ निकाल, हालिदियो भ्यालु निस्किहाल्छ। ओके, थ्याङ्क यू भेरी मच। झटपट झकास रिभिजन सिरिजमा बनिरहौँ, सेयर गरौँ, सपोर्ट गरौँ होइन। अनि त्यसपछि नेक्स्ट च्याप्टर हाम्रो आउँछ एकोस्टिक फेनोमेनासँग रिलेटेड होइन, डपलर इफेक्टहरूसँग रिलेटेड न्युमेरिकल्सहरू। स्टे ट्युन। थ्याङ्क यू, हेभ अ नाइस डे, बाई बाई।